अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले क्याम्बोडियामा लगानी गरेको बारे खुल्यो ठुलो पोल, जताततै ठुलो हलचल। एकै दिन सुनको मूल्य 16,000 रुपियाँले घट्यो, अब आउने दिनमा घट्ला कि बढ्ला त के कारणले घट्यो, यसबारे सब जानकारी। काठमाडौँ महानगरपालिकाले हुलाकबाट पठायो एमालेलाई जरिवानाको पत्र। बालेन र हर्कलाई मुकुलको आह्वान, वैकल्पिक राजनीतिक धार निर्माणका लागि एकजुट हौ। एमाले जग्गा विवादबारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। मानव तस्करी प्रकरणमा लीलावरलाई उन्मुक्ति देलान्त, यसबारे सब जानकारी। धरहराबाट एनपिएलको ट्राफिक सार्वजनिक। दुर्गा परसाईको न्यायको लागि आज पनि भयङ्कर प्रदर्शन। र निर्मला कुर्मीको न्यायको लागि सडकमा आएकी सुखरानी अस्थायी कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेकपा एमाले काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र भौतिक रूपमा बुझ्न अस्वीकार गरेपछि हुलाक र इमेल मार्फत पठाएको छ। आइतबार जरिवाना सहितको पत्र लिएर एमाले केन्द्रीय कार्यालय च्याल्स पुगेको महानगरको टोलीलाई दरबार मार्गमा भएको एमाले जागरण सभाको आयोजना एमाले केन्द्रीय कार्यालय नभएको भन्दै पत्र बुझेको थिएन। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि महानगरले इमेल र हुलाक मार्फत पत्र बुझाएको हो। सोमबार बिहान हामीले हुलाक र इमेल मार्फत एमाललाई पत्र पठाएका छौँ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डेले जानकारी दिनुभयो। एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभामा फोहोर गरेको भन्दै 1,00,000 जरिमाना तिर्नुपर्ने भन्दै पत्र काटेको थियो। तर एमाले भने काठमाडौँ महानगरका मेयर बालेन शाहले एमालेमाथि राजनीतिक स्टन्ट गरेको स्पष्टीकरण दिँदै आइरहेको छ। एमाले कार्यक्रम सके लगत्तै त्यस स्थानको फोहोर पार्टीका स्वयंसेवकहरूले जम्मा पारेर महानगरलाई ट्रक पठाउन आग्रह गरेको तर महानगरले ट्रक पठाउनुको साटो जरिमानाको पत्र सार्वजनिक गरेको भन्दै मेयर बालेन शाहप्रति आक्रोश पोखेको छ। तर महानगरले भने जरिवाना जसरी पनि उठाउने बताउँदै आइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासनमा परेका डाक्टर मुकुल ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। सोमबार एक विकृति जारी गर्दै डाक्टर ढकालले वैकल्पिक राजनीतिक धार निर्माणको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग समेतलाई आह्वान गरेका हुन्। उनले विकृति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई समेत यो धार निर्माणमा साथ दिन अनुरोध गरेका छन्। विकृतिमा उनले भनेका छन्, यसका लागि उहिले रासोपाका केन्द्रीय समिति सदस्य रहनुभएका मेरा मित्रहरूलाई समेत अनुरोध गर्न चाहन्छु, आउनुहोस् एक वृहत अभियानमा हामी जुटौँ। सँगसँगै विवेकशील अभियानका साथीहरू, वैकल्पिक राजनीतिको वकालत गरिरहेका अभियन्ताहरू, स्वतन्त्र नागरिक अगुवाहरू, बौद्धिक नागरिक समाजका अगुवाहरू, बौद्धिक नागरिक समाजका
सदस्यहरू सबैलाई अब नयाँ सिराबाट वैकल्पिक राजनीतिक यात्रा तय गर्नका लागि एउटा खाका तयार पारेको छु। त्यसमाथि विमर्श गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवारका रूपमा राजनीतिमा आशा लाग्दा युवा नेताका रूपमा उदाएका बालेन, हर्क, गोपी, सागरजी लगायतका मित्रहरूलाई समेत म यो अभियानमा गोलबन्द हुन अनुरोध गर्दछु, उनले विकृतिमा भनेका छन्। त्यस्तै दर्शकबिन, बाँकेकी निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा खटिँदै आएकी अधिकार कर्मी सुखरानी चमारको निधन भएको छ। बाँकेको डुडुवा गाउँपालिका छ बौगोलिकी 70 वर्षीय सुखरानीको नेपालगञ्ज नर्सिङ होममा उपचारको क्रममा आइतबार निधन भएको हो। निर्मला कुर्मीको शङ्कास्पद मृत्युको विषयमा छानबिन र दोषीलाई कारवाहीको माग गर्दै पटक पटक गरिएको आन्दोलनमा सुखरानी सहभागी हुँदै आएकी थिइन्। पछिल्लो पटक गत साउन 25 रुबी खानको नेतृत्वमा सुखरानी स्वेतको टोलीले हातमा संविधान र तराजु बोकेर काठमाडौँमा आन्दोलन गरेको थियो। त्यस क्रममा सुखरानी स्वेत 14 जनाको समूहले 82 दिनसम्म निरन्तर कलङ्कीदेखि पैदलै माइतीघर पुगेर धर्नामा बस्ने गर्यो। आन्दोलनरत समूह र गृह मन्त्रालयका प्रतिनिधिबीच गत कार्तिक 13 तीन बुधे सहमति भएपछि आन्दोलन स्थगन भएको थियो। सरकारसँग सहमति भएको भोलिपल्ट नै सुखरानी सहितको टोली नेपालगञ्ज फर्किएको थियो। यसपटकको बर्खाभरि आन्दोलनमा थियौँ, पानीमा भिजेरै न्यायका लागि लड्यौँ, त्यसले पनि सुखरानी दिदीको स्वास्थ्यमा समस्या भयो, अभियन्ता खानले भनिन्। निर्मला कुर्मीको न्यायको लागि पैदलै काठमाडौँ गएको समाचार सुनेपछि उहाँ पनि सहभागी हुन्छु भनेर आन्दोलनमा जोडिनु भएको हो। आज हामीले बलियो आत्मबल भएकी अधिकार कर्मी गुमाएका छौँ। उनका अनुसार सुखरानी 2078 मङ्सिर 8 भएको दोस्रो चरणको आन्दोलनमा निरन्तर सहभागी थिइन्। अस्पतालमा 1 सातादेखि उपचार गराइरहेकी चमारको फोक्सोको सङ्क्रमणपछि निमोनिया भएर ज्यान गएको चिकित्सकले जनाएका छन्। उनका आफन्तका अनुसार नर्सिङ होममा उपचारमा लागेको खर्च तिर्न नसकेर चमारको शव उठाउन समेत समस्या भएको थियो। अधिकार कर्मीले सहयोग जुट्याउन नर्सिङ होममा खर्च बुझाइएको थियो। नर्सिङ होमको उपचार खर्च त बुझाइयो, तर औषधि पसलमा तिर्नुपर्ने पैसा बाँकी नै छ, खानले भनिन्। सामान्य ज्याला मजदुरी गरेर जीविका चलाउने सुखरानीको मृत्युपछि परिवारले पैसाको अभाव झेल्नुपर्ने बाध्यता आइपरेको अधिवक्ता विश्वजित तिवारीले जानकारी दिनुभयो। महिलाका लागि लड्दै गरेकी अधिकार कर्मीले अस्वस्थ भएर ज्यान गुमाउनु पर्यो, परिवार तिर्नुपर्ने पैसाको व्यवस्थामा जुट्नु परेको छ, उनले भने। सुखरानीका श्रीमान 2 छोरा र 1 छोरी छन्। उनको आइतबार नै अन्त्येष्टि गरिएको छ। नेपालगञ्जकी निर्मलाका श्रीमान महलु कुर्मीको 2062 सालमा कालगतिले मृत्यु भएको थियो। 4 वर्षपछि 2066 2 साताको अन्तरमा उनका 2 छोराको ज्यान गएको थियो। श्रीमान र 2 छोराको मृत्युपछि एक्लै बस्दै आएकी निर्मलाको 2076 चैत 14 शङ्कास्पद मृत्यु भएको थियो। निर्मलाको मृत्युसँगै उनका नाममा भएको सम्पत्ति हिनाबिना भएको सुईको पाएपछि 2077 चैत 20 महिला अधिकार मञ्च बाँकेकी केन्द्रीय सदस्य मन कुमारी गुप्ताले बादशाह कुर्मी लगायत विरुद्ध जिल्ला प्रहरीकालाई बाँकेमा केटाडी जारी दिएकी थिइन्। बाँके प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छुट्टा छुट्टै अनुसन्धान गरेर बादशाह कुर्मीलाई मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेका थिए। बादशाह विरुद्ध ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ कीर्ति र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष प्रहरीको थियो। प्रहरी प्रधान कार्यालयले 2079 फागुन 3 एसपी
दिनेश आचार्यको नेतृत्वमा गठन गरेको टोलीले पनि बादशाह लगायत व्यक्तिकै मिले मतोमा निर्मला कुर्मीलाई जबरजस्ती नियन्त्रणमा लिई शारीरिक मानसिक र मनोवैज्ञानिक त्रासमा पारेर सम्पदा पिएको ठहर गरेको थियो। तर काङ्ग्रेसबाट लुम्बिनी प्रदेश सांसद रहेका बादशाहले सत्ता शक्तिको आडमा उन्मुक्ति पाउँदै आएका छन्। उल्टै उनलाई काङ्ग्रेसले गत साउन 9 लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री बनाएपछि खानको समूहले पुनः आन्दोलन सुरु गरेको थियो। पार्टीभित्रै र जनस्तरबाट समेत विरोध भएपछि बादशाहले गत भदौ 25 मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस्तै दर्शकबिन, किन एकै पटक उच्च दरले घट्यो सुनको भन्सार, बजारमा कस्तो पर्छ प्रभाव? सरकारले एकै पटक सुनको भन्सार दर आधा घटाएपछि स्थानीय बजारमा सुनको मूल्य एकै दिन उच्च गिरावट आएको छ। आइतबारको तुलनामा सोमबार सुनको मूल्य प्रति तोला 15,900 रुपियाँले घटेको छ। गत बिहिबार को मन्त्री परिषद बैठकबाट सरकारले सुनको भन्सार दर 20% घटाएर 10% कायम गर्ने निर्णय गरेको थियो। बजेट घोषणा गरेको 6 महिनापछि सरकारले घटायो सुनको भन्सार दर। यस्तो निर्णय कार्यान्वयनको लागि आइतबार सर्कुलर भएसँगै सोमबारको बजारमा यसको प्रभाव देखिएको हो। सामान्यत राजस्व दर हरू बजेट सार्वजनिक गर्ने दिन मात्रै फेरबदल गरिने गरेको छ। यो पटक बजेट घोषणा गरेको 6 महिनापछि सुनको भन्सार दर घटाइएको हो। साउनदेखि सुरु हुने आर्थिक वर्षको लागि जेठ 15 नै बजेट सार्वजनिक गरिन्छ। परिवर्तन गरिएका भन्सार दरहरू सोही दिनबाट नै कार्यान्वयनमा आउँछन्। किन आर्थिक वर्षको बीचमा भन्सार दर घटाइयो? भन्सार घटाइएको कारण मात्रै यति धेरै मूल्य घटेको हो कि अन्तर्राष्ट्रिय बजारमा पनि थप मूल्य घटेको छ? भन्सार घटाउनु अघि सुनको व्यापारमा कस्तो प्रभाव परेको थियो, अब कस्तो प्रभाव पर्ने अनुमान गरिएको छ? पहिलो भन्सार घटाइएको कारण सुनको मूल्य कति घट्यो त्यो हेरौँ। स्थानीय बजारमा आइतबार 1 तोला सुनको मूल्य प्रति तोला 1,67,000 रुपियाँ 1,200 रुपियाँमा कायम गरिएको थियो। सोमबार भने प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भएको छ। नेपालमा अन्तर्राष्ट्रिय मूल्यका आधारमा सुनको भाउ निर्धारण गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा हरेक दिन बिहान 10:30 कायम भएको प्रति औसत सुनको मूल्य भन्सार दर ब्याङ्कको लागत र नाफा वैदेशिक विनिमय दर र व्यवसायीहरूको नाफा जोडेर तय गरिने गरिन्छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आइतबार भन्सार दर 20% जोडेर मूल्य निकालेको थियो। सोमबार भने 10% जोडेर निकाल्यो। सङ्घका उपाध्यक्ष धर्मसुन्दर वज्राचार्यका अनुसार भन्सारको कारण सोमबार सुनको मूल्यमा प्रति तोला करिब 13,000 रुपियाँ घटेको छ भने अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको कारणले पनि प्रति तोला करिब 2,900 मूल्य घटेको छ। सोमबार मात्रै सुनको मूल्य प्रति औसत $45 घटेको छ। त्यसकारण सोमबार यति धेरै मूल्य घट्नुको कारण भन्सार दर नै घटेको हो। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार अवैधानिक भन्सार छलेर ल्याउने सुनको कारोबार बढेको तर वैधानिक सुनको कारोबार न्यून भएकाले भन्सार दर घटाइएको हो। यसको मूल्य मूल कारण भने नेपाल भारतको भन्सार महसुलमा भएको अन्तर नै भएको व्यवसायीहरूको भनाइ छ। विगतमा भारतको तुलनामा नेपालमा भन्सार केही कम थियो तर आर्थिक वर्ष 2079-80 नेपाल भारतमा सामान भन्सार दर 15% काम गरिएको थियो। चालु वर्षको बजेटमा भने नेपालले भन्सार बढाएर 20% पुर्यायो भने भारतले घटाएर 6%मा छार्यो। त्यस्तै दर्शकबिन,
मानव तस्करी प्रकरणमा कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावर अधिकारीलाई उन्मुक्ति दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गर्दै अभियोग पत्र जिल्ला अदालत काठमाडौँमा पेश गरेको हो। जिल्ला अदालतका स्वेतेदार रामु शर्माका अनुसार अभियोग पत्र पेश भएको र दर्ता भइसकेको छ। कार्तिक 11 तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान गएका थिए। साक्षीत्री कार्यक्रमका लागि त्यहाँ हिँडेका तत्कालीन मन्त्री अधिकारी र कञ्चन देवकोटाका लागि बिचौलियाहरूले टोकियोमा एउटै होटल बुकिङ गरिदिएको भेटिएको थियो। टोकियो विमानस्थलबाट डिपोर्ट निष्कासन भएर काठमाडौँ फर्किएका तत्कालीन मन्त्री सहित 4 जना र 3 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्ने बिचौलियाहरूलाई धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजाल रहेका छन्। दावा शेर्पाका भाइ जापानमा बस्छन्। नेपालमा टेङ्गिङको काम गर्ने शेर्पाका भाइले दोलखाका वीरबहादुरलाई चिनेका थिए। त्यही चिनजानका कारण जापान जान दावाले वीरबहादुरको ब्याङ्क खातामा 11,55,000 डिपोजिट गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गर्यो। अराजकता र निराशा विरुद्ध आयोजना गरिएको भनिएको त्यो सभासँग जोडिएको एउटा विषयले आयोजक दलमाथि नै अराजकतालाई मलजल गर्न खोजेको आरोप लाग्ने अवस्था बनेको छ। दरबार मार्ग जागरण सभा भन्दा गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमाललाई 1,00,000 रुपियाँ जरिमा तिराएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त पत्रले झन्डै एमाले आयोजना गरेको जागरण सभामा उठेका सवाल जत्तिकै चर्चा पायो। आइतबारसम्म सार्वजनिक प्रतिक्रिया अनुसार काठमाडौँ महानगरपालिकाले तोकेको 1,00,000 रुपियाँ जरिमाना नेकपा एमाले नतिर्ने बताएको छ। केन्द्रीय कार्यालय सचिव भिप्स अधिकारीले काठमाडौँ महानगरपालिकाबाट जरिवानाको पत्र प्राप्त नभएको र पत्र पाए पनि जरिवाना नतिर्ने बताएका छन्। आइतबार जरिवाना पत्र बोकेर एमाले केन्द्रीय कार्यालय च्याल्स पुगेको काठमाडौँ महानगरको टोलीसँग पनि उसले पत्र बुझ्न अस्वीकार गरेको छ। एमाले भनेको छ आयोजक केन्द्रीय कमिटी होइन, बागमती प्रदेश कमिटी हो। एमालेको तर्क छ बालिनले सामाजिक सञ्जालमा जरिवानाको पत्र सार्वजनिक गरेर नियत नै गलत थियो भन्ने देखिएको छ, त्यसैले उसले महानगरको त्यो पत्रलाई एउटा औचित्यहीन चिरकटो र बालिनको स्टन्ड समेत बनेको छ। महासचिव शङ्कर पोखरेलले त सामाजिक सञ्जालमा मेयर बालिन एमाले विरुद्ध परिचालित भएको समेत भनेका छन्। काठमाडौँ महानगरपालिकाले एमालेलाई जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको उल्लेख गर्ने क्रममा कानुनी आधार पछ्याइएको देखिन्छ। एमालेको यो क्रियाकलापले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 आकर्षित गर्ने महानगरको तर्क रहेको छ। केही समय यता एमाले नेतृत्व र काठमाडौँ महानगर नेतृत्वबीच देखिएको टसल सार्वजनिक वृत्तबाट लुकेको विषय होइन। सङ्घीय सरकार एमाले काङ्ग्रेससँग साझेदारीमा चलाइरहेको छ। काठमाडौँ महानगर चाहिँ स्वतन्त्र निर्वाचित मेयर बालिनले चलाइरहेका छन्। दुई सरकार बीचको सम्बन्धमा उतार चढाव हुन सक्छ। एमाले विरुद्ध काठमाडौँ महानगरको नेतृत्वले नियत बस नै त्यो काम गरेको पनि हुनसक्छ, तर विधिको शासन मान्ने र देशको नेतृत्व गरेको एउटा प्रमुख पार्टीले महानगरले साधेको भनिएको नियत पुष्टि गर्ने बाटो जरिमानाको अवज्ञा होइन। संघीयताविद डाक्टर खिमलाल देवकोटा एमालेसँग स्थानीय सरकारको निर्णयको खिलाफमा न्यायिक उपचारमा जाने विकल्प रहेको बताउँछन्।
कि न्यायिक उपचारको विकल्पमा जानु पर्यो अन्यथा स्थानीय सरकारको निर्णय मान्नु पर्यो उनी भन्छन्। त्यस्तै दर्शकबिन भर्खरै चितवनबाट भेरी ब्याड न्युज आएको छ। चितवनको चित्रवन ब स्कुलको बस दुर्घटनामा घाइते भएका मध्ये एकजना विद्यार्थीको उपचारको क्रममा मृत्यु भएको छ। कालिका चार स्थित विद्यालयका विद्यार्थीहरू गत शनिबार स्काउन्टरको तालिम र वनभोजका लागि जिल्लाको उपरदाङगढीमा पुगेका थिए। वनभोज सकेर फर्कने क्रममा बसको ब्रेक फेल भएर दुर्घटना भएको थियो। घाइते मध्ये कालिका तिनका 8 वर्षे आरम्भ पोखरेलको सोमबार बिहान 5:30 बजेतिर मृत्यु भएको जिल्ला प्रहरीकालय चितवनले जानकारी दिएको छ। उनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको थियो। दुर्घटनामा घाइते भएका 7 जनाको चितवन मेडिकल कलेजमा र 5 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। बसमा सवार 32 जना मध्ये 28 जना घाइते भएका थिए। त्यस्तै दर्शकबिन दाङको लमैमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको बाक्सो नगरपालिका 3 भर भई हाल तुल्सीपुर 9 बेलुका बस्ने 30 वर्षीय लीलाराम डाङ्गी रहेको इलाका परिकालय लमैका इन्स्पेक्टर रकम खड्काले जानकारी दिए। लमै बजारबाट तुल्सीपुरतर्फ जाँदै गरेको RA7P4950 मोटरसाइकल रातो डाँडामा रहेको प्रहरीको ब्यारिकेडमा ठोकिएर आज बिहान 4 बजे दुर्घटना हुँदा मोटरसाइकलको पछाडि सवार डाङ्गीको मृत्यु भएको थियो। उनलाई उपचारको लागि लमै अस्पतालमा लगिएकोमा प्रहरीले मृत घोषणा गरेका थिए। मोटरसाइकल चालक रोशन बिकको अवस्था सामान्य रहेको छ। उनलाई वडा प्रहरी कार्यालय लमैले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धानको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीवी राईलाई पक्राउ गर्न आफूले मलेसियाका गृह मन्त्रीसँग 2 पटक कुराकानी गरेको बताउनु भएको छ। आइतबार जिल्ला अदालतमा बयान दिने क्रममा उनले जीवी राईलाई पक्राउ गर्नुपर्ने कुरामा आफू नै सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि भएको जिकिर गर्नुभएको हो। जीवी राईलाई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि हुँ। मैले मलेसियाका गृहमन्त्रीसँग 2 पटक टेलिफोन सम्पर्क गरेँ, उनले भने। जीवी राईको पासपोर्ट खारेज गर्न यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। उनले बचतकर्ताको रकम फिर्ता गराउने प्रतिवेदन दिने पनि आफै भएको दावी गरे। मैले काम गर्दा देशभरका 100,000 सहकारी पीडितहरूको विषय उठाएको रेकर्ड अझै पनि छ, तर यही सहकारीका मानिसहरू कहिल्यै पनि तपाईँको टेलिभिजनमा हाम्रो पैसा आएको हो, हामी पीडित भयौँ भन्न आएनन्, उनले अघि भने। मैले टेलिभिजन छोडेर गएको 1.5 वर्ष कहिल्यै मैले मेरो विरुद्ध कुनै कुरा सुन्न परेन, न कसैले समाचार बनायो न कसैले प्रहरीमा भने। संसदीय छानबिन समिति आफै लागि मात्रै बनेको उनको गुनासो छ। मलाई नै केन्द्र बनाएर संसदीय छानबिन विशेष समिति बनाइयो, त्यसकारण प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ, लामिछानेले भने। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो। उनले 2 प्रधानमन्त्रीले नै आफ्ना विषयमा फरक भूमिकामा फरक बोल्ने गरेकोमा दुखेसो पोखे। त्यसखेर संसदमा प्रधानमन्त्रीजी पुष्पकमल दाहाल प्रचण्डले बोल्दा आफ्नो मनमा बोल्नु भएको होइन, सबै अनुसन्धान गरेका निकायलाई बोलाएर बुझेर उहाँले त्यो कुरा बताउनु भएको थियो, लामिछानेले बयानमा भने। उहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यसै गरी बुझेर बोल्नु भएको थियो। प्रहरी प्रमुखले सबै निकायहरूलाई बोलाएर सोधेरै भन्नुभएको हो। महानिधिवक्ताको कार्यालयले पनि खोजेर बुझेरै पत्र दिएको हो। आफ्नो अन्तिम आशा अदालतसँग भएकाले न्यायको लागि उनले न्यायसिद सामु अनुनय गरे। न्यायाधीश हिमालाल बेलवासेले उनको मुद्दा अनुसन्धानकै चरणमा रहेको प्रतिक्रिया दिए। यो अनुसन्धानको चरण हो, अहिले दोषी भनिहालेको छैन,
बेलबासेले भने, उहिले म दोषी भएँ भनेर सोचिहाल्न पनि पर्दैन, उहिले निर्दोष छु भनेर भनिहाल्नु पनि पर्दैन। लामिछानेले आफूलाई हिरासत मुक्त गरिदिन अन्डी कसेका थिए। म यहाँ बसेर एक महिना सात दिन भयो, यहाँ बसेको एक महिना सात दिन भयो, त्यसको छ दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन। म भागेर कहीँ जान्न, इजलासमा उनले सुनाए, म संसदमा राम्रो जिन्दगी बाँचेर आएको मान्छे, म भागेर कहाँ जाउँला र श्रीमान, म जति बेला पनि उपस्थित हुन सक्छु, अनुसन्धानभरि पोखरा नछोड भन्नुहुन्छ भने पनि छोड्दिन, अनुसन्धानमा सघ्याउन तयार रहेको भन्दै लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साँधिएको दोहोऱ्याए। चारैतिर मुद्दा र बयानले आफूलाई हैरानी भएको उनले सुनाए। न्यायाधीश बेलबासेले हैरानी भएकै कारण छिटो मुद्दा सिद्ध्याउन लागेको बताए। उनले अनुसन्धान जारी रहेकाले थुन्छेक बसमा विचार गर्न सकिने प्रतिक्रिया दिएका छन्। त्यस्तै दर्शकबिन कुवेत पुर्याएर करिब 4 लाख रुपियाँ एक युवतीलाई बेचेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोटको तादी गाउँपालिका 5 का 32 वर्षीय कुसुम कडेल र सिन्धु पाल्चोक चौतारा नगरपालिका 6 का 50 वर्षीय सुखलाल भनिने माइला तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले एक युवतीलाई फ्री भिसा फ्री टिकटमा मासिक 120 केडी कमाई हुने भन्दै कुवेत पुर्याएका थिए। कुवेत पुर्याएर 900 केडी 3,94,662 ती युवतीलाई उनीहरूले बेचेको पाइएको ब्युरोका एसपी भावेश रिमालले जानकारी दिनुभयो। 4 साउन 2080 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुवै पुर्याइएको र त्यहाँबाट कुवेत पुर्याइ बेचबिखन गरेको आरोप उनीहरूमाथि छ। कुवेतको अलजरा भन्ने ठाउँमा घरेलु कामदारका रूपमा ती युवतीलाई बेचेको पाइएको छ। त्यसपछि ती युवतीलाई यौन शोषण समेत भएको र त्यहाँबाट भागेर ती युवती कुवेत प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि कुवेत प्रहरीकै सहयोगमा ट्राभल्स डकुमेन्ट बनाएर 9 कार्तिक 2081 उनी नेपाल फर्किएकी थिइन्। त्यसपछि उनले ब्युरोमा जारी दिएकी थिइन्। पक्राउ परेका दुवैजना विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार कसुरमा अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकबिन 5 दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सन्देश हुन मानेटसँग शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री सन्देश हुन मानेटसँग कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबिचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिए। यसले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साह गर्ने सभामुखको विश्वास रहेको छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिक बीच आदान प्रदानका कार्यक्रमहरूलाई बढावा दिनेबारे छलफल भएको थियो। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा दिए। प्रधानमन्त्री मार्टिनले साना राष्ट्रहरूको सहकार्यका लागि सैतुणा र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटीको अन्तर संसदीय तथा उत्कृष्ट मञ्च भएको बताउँदै आफू समय मिलाएर नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन नेपाल प्रहरीको जनपद समूहतर्फका 8 जना वरिष्ठ उपरीक्षकहरूलाई नायक महानिरीक्षक डिआइजीमा बढुवा गर्न सिफारिस गरिएको छ। बढुवा सिफारिस सूचीको पहिलो नम्बरमा ध्रुवराज राउत रहेका छन्। यस्तै भोला बहादुर रावल, गणेश चन्द सिद्धि, विक्रम शाह,
चतुर्वेदी हिमाल कुमारी कुमार श्रेष्ठ डम्बर बहादुर बिकलाई बढुवाका लागि सिफारिस गरिएको छ। राहु त राहुल र चन्द्र चन्द प्रहरी महानिरीक्षक वसन्त बहादुर कोरका ब्याचमेट हुन्।